हेलो गुड मर्निंग साथी रोयल कुलुंग ब्लग में हजुरलाई स्वागत छ। धेरै पछि आज ब्लग लिएर आएको छु म साथीहरु। अहिले बिहानको ठ्याक्क 3:05 गएको छ। आज हामी यो स्वयम्भु जादै छौं। आज चाहिँ स्वयम्भु गएर स्वयम्भुको मुनिको परिसरमा 13 राउन्ड हान्यो भने चाहिँ पाप पखालिन्छ भन्ने जनविश्वास रहेको छ। त्यही अनुसार हाम्रो सेप दाइले हामीलाई भन्नुभयो र हामी जान लाग्यो हो। सेप दाइ यस आज चाहिँ 13 राउन्ड हान्यो भने चाहिँ पाप पखालिन्छ भन्ने जनविश्वास रहेको रहेछ। 13 राउन्ड हान्छु, एक राउन्ड हान्नुको लागि चाहिँ आधी घन्टा लाग्छ भन्ने सुनेको थियो र अनि ठ्याक्क छिटो गयो भने 12 बजीसम्म त कसो नसकेला घुमेर दिउँसो गर्मी नै हुन्छ, बरु छिटै सकेर आएर सुत्ने भन्ने हो। हामी चाहिँ जाँदैछौँ। हेर्नुहोस् अहिले बिहानको 3 बजे पुरै कालै छ। यो चाहिँ बत्ती त्यो मार्न बत्ती यो चाहिँ बत्ती बालेर मात्रै हो उज्यालो भएको। यो भर्याङको बत्ती हो। अब हामी एकैचोटि बाहिर देखाउँछौँ ल। हाम्रो केटाहरू चाहिँ टक्क निस्क्यो। अब इन्ट्रान्सबाट टिटोस पबबाट निस्क्यौँ हामीहरू ल। अब कति जाने हो उधो हो ठमेलको नाइट। हाम्रो गल्ली मात्रै रहेछ साँच्चै सुन्नु, यहाँ त मान्छेको लास्टै फ्लो छ त यार। हेलो साथीहरू, अहिले हामी डल्लु पुल आएको छौँ। हामी हिँडेको 3:05 अहिले ठ्याक्कै 3:30 भएको छ। आधी घन्टा लाग्यो हामीलाई डल्लु पुल आउनु ठमेलदेखि। टक्क देख्न सक्नुहुन्छ अगाडि छ डल्लु पुल। हाम्रो यात्रा बढेको बढै छ स्वयम्भूसम्म। हामी नसुती नसुती कुद्दैछौँ। मस्त रातिको न्यानो ओ सरी न्यानो होइन फ्रेस हावा लिएर हामी हिँडिरहेको छौँ साथीहरू। हामी चाहिँ कुद्दैछौँ है छिटो पुग्नुको लागि। है सेप्दै सकि नसकि दिँदैछ, डल्ली दिँदैछ। ओ कस्तो मिठो भुलको बास्ना राति रानी बनायो। हामी चाहिँ स्या स्या फ्याफे भइसक्यो, कुकुरले खेलाएर बिचोक रमाइलो पनि हाल्यो। रातितिर हिँडेको कुकुरले कस्तो खेलाइदिएको यार। पुग्नु पऱ्यो हौ माथि। ए डबुन डबुन दाइ छिटो छिटो आइज। सुई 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 हिँडेर कुकुर सुतिरहेकोले ड्याम पारेको त झन्डै खेलाएर माऱ्यो। बिजोक रमाइलो छ। आज स्वयम्भु आइपुग्ने घन्टा लाग्छ अरे, हजुर 10-15 मिनट रे। हिँडेको हामीहरू पाउने घन्टा भइसक्यो। आमामा बिजोक रमाइलो भयो। हामीहरू अहिले स्वयम्भुनाथको माथि डाँडा देखिसक्यौँ। अब हामी यसको मुनि घुम्नुपर्ने हुन्छ 13 राउन्ड। माथि घुम्नुपर्ने कि यो भुइँमा यो मुनि यो रोड रोडै यो रोडको गल्ली गल्ली कुद्नुपर्ने 13 राउन्ड हामी आइसकेको छौँ साथीहरू। माइक्रोलाई 10 मिनट लाग्छ भने चाहिँ आधी घन्टा पाउने घन्टामा आइपुग्यौँ फाइनल्ली। अब हामी यहाँबाट हाम्रो कहाँबाट सुरु गर्छौँ हामी यहीँ कि अलिक पर कहिले गेटबाट उता पर अगाडि गेटबाट सुरु गरौँ नि यहीँबाटै। ओहो राति हेर्नुहोस् त स्वयम्भू कस्तो दामी देखिया छ। तर मेरो क्यामेरा खतरा हो नि त, भ्याउँदैन है। जाँदैछन् दाइहरू चाहिँ मस्तले है। हामी आइपुगिसकेको छौँ स्वयम्भू मन्दिरमा। अब हामी स्वयम्भूको परिसरमा आइसक्यौँ साथीहरू। अब हामी कहाँबाट सुरु गर्छौँ भन्ने कुरो दोधारमा छौँ हामी। यसो घुम्छ कि यसो घुम्छ होइन मन्दिर। अब हामी यसो घुम्छौँ अब 13 राउन्ड कहिले सक्ने हो? भोलि बिहान पनि सकिन्छ कि कहाँ छ एउटा साथीहरू? हाम्रो चाहिँ राउन्ड सुरु भएको छ होइन। म माने घुमाउँदैछु। ए अब हाम्रो फर्स्ट राउन्ड सुरु भइसकेको छ साथीहरू। हामी हिँडेको छौँ दुई बजी अगाडि कुद्नु। कस्तो फिल भइरहेछ दाइ अहिले? अनि
मन में आनंद तो भैर है यो बुढ़ोले हमें हल्ला कर जत्मा उठाई लिया हो कि साँचिक हो कोई भरे कोई घुम छेन हमी चाह हावातल में स्वयंभू घूम् पर्ने हमें ये रात दुई बजे ए कति चार बजे बल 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 मरला छोर बाँदर को चलाइस भाई ओ घंटा बजे यार चार बजे को घंटा अब एक बच्चा ऊ चार बजे तर कस्तो राम्रो घंटा बजे यार घंटा घंटा में घंटा नहीं बच्चा रहे यहाँ हो सुन्न सक्नुहुन्छ हो बिस्तारी बिस्तारी केडा साथी हमें सुरू कर पॉइंट आईपुगो हाई यहीं बड़ सुरू कर हमीर ठैक्क साढ़े चार भो लो आधी घंटा झन 35 मिनट लगा हमें फिर हम अब यह दोसरो राउंड अब हम एकचोटी दौड़े हेने मुटु फुट पास ठैक्क बस्ता आईपुग दुई राउंड भो छ सात आठ नौ दस एगार बाह एक दुई तीन चार चार बजे रहे लगातारान पड़ रहा बिहान को ठिक्क पांच बजे यो टाइप में आक तेरह राउंड हाँ कुद्दा न सकिने यह संग दुई राउंड भयो साथी कहाँ यो एक घंटा लगने झन राउंड हाँ साथी फिर हम तेसरो राउंड सुरू भयो सेप तो भर्खर आईपुग् भो बाबे हम सेप सर कुद् न सकेर बिजोक रमाइलो बनायो यो पसिना पसिना म हेर्नुस पसिना पसिना भर्खर जम्मा दुई राउंड पांच बजे अब कति बजे सकेला तो साथी अझै छ दुई राउंड अब अझ एगार राउंड बाकी एक राउंड लाई पाउने एक घंटा लाग्छ थोड़े में आधी घंटा धेरे में पाउने एक घंटा में एक राउंड हानिन्छ अहिले पांच बजे दुई राउंड हुँदै छ अब कति बजे तेरह राउंड पुग्ने हो हमें अहिले शम्भू को प्रांगण में छौ हमी शम्भूलाई तेरह फन को मारने जमर्को गरेर दोस्रो राउंड बाट हमी अहिले तेस्रो राउंड में प्रवेश गरिसकिन थर्ड राउंड साथीहरु साढ़े पांच आधी घंटा लाग्यो कुद्दै हिँदै दुईजना तल कुद्दै छन् बिहानी को झुल्के घाम आइसकेको छ साथीहरु हामी घुम्दै छौं चौथो राउंड में हामी आइपुगेको छौं हामी चार बजे यहाँ आइपुगेको चार बजे आउँदा कालो थियो भने अहिले घाम झुल्केर लटरम्मै मान्छेहरु त भुइँभरि ताती वाल रमाइलो देखिँदो रहेछ यहाँदेखि मान्छे निको तनन्नन्न है हामी दुईजना पनि हिँड्दैछौँ चौथो राउन्डमा छौँ हामीहरू
पाउने छ भइसकेको छ साथीहरु लास्टै गाह्रो वाल गाह्रो उनले कमाउने मलाई पाप कटाउने भनेको मान्छे नै कटिएला जस्तो भइसक्यो आज चाहिँ साथीहरु पाप कटाउने दिन है वाल मान्छेहरु हेर्नुहोस् त सबजना हिँड्नेहरूको लर्को लास्टै लर्को छ सबजना घुमेको घुमै हुनुहुन्छ हामी पनि घुम्दैछौँ तर लास्टै टाढो मान्छे त आज त के हो नि हो वाल धेरै हुनुहुँदो रहेछ जे होस् सबजना आज पाप कटाउन आउनु भएको छ हामी पनि त्यसमा सामिल भएका छौँ धेरै खुसी लागिरहेछ वाल मान्छे यार लास्टै मान्छे लर्डसप मान्छे लर्डसप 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 यार अहिले हामी सातौँ राउन्डमा छौँ साथीहरू 7:30 हुन लाग्यो सातौँ राउन्डमा छौँ हेर्नुहोस् मान्छेहरू महानगरकै गाडीले सफाइ गर्दैछ रोडहरू रोड सफाइ चल्दैछ रोड पिच रोड गरेर ढुट्टो छ थकित भएको अवस्था योसँग 9 राउन्ड हुन्छ 8:30 भयो 4 घन्टा दौड्याई ओ 4 घन्टा मात्रै भएछ त हामी आएको त 4 बजी हिँडेको न 8 भयो 8:30 4.5 घन्टा भयो साथीहरू पुरै सुकिस्तै भइसक्यो खुट्टा दुखेर हल्लिनु भएको छैन उचाल्नु भएको छैन खुट्टा अब हामी 13 राउन्ड पुऱ्याउन नसक्ने भयौँ साथीहरू लास्टै गाह्रो भयो आज चाहिँ 1 राउन्ड हान्नु आधा घन्टा नन स्टप हिँड्दा त्यही पनि उबड खाबड तल माथि गर्नुपर्छ लास्टै गाह्रो भयो साथीहरू यहाँ चाहिँ बाटोमा आज यो के पर्वै रहेछ आज तेरो यो घुम्नुपर्ने नि बाटोमा हो खाजा खानु यहाँ चाहिँ खाजा खानुको सुविधा पनि छ त्यही भएर खाजा खानुको लागि पठाउँदै हुनुहुन्छ उहाँहरूले तल स्वयंसेविकार हुनुहुन्छ उहाँहरूले खाजा खुवाउनुहुन्छ अब हाम्रो इन्डिङ पोइन्ट पुग्न आँट्यौँ साथीहरू अब यहाँदेखि केही मिनट मात्र लाग्छ 8:30 भइसक्यो ल हाम्रो इन्डिङ पोइन्ट आयो त्यसपछि हामी नजाने भयौँ 13 राउन्ड नपुर्याउने भयौँ हामीहरू लास्टै गाह्रो पऱ्यो यसपछि हामीहरू माथि स्वयम्भू चढ्नेछौँ स्वयम्भूमा चढेर दर्शन गरेर झर्नेछौँ जहाँसम्म लाग्छ हाम्रो पाप केही मात्रामा भए पनि पखालिनेछ पूर्ण रूपमै पखालिनेछ भन्ने आशा चाहिँ छ है यो चाहिँ विश्वासले आयो तर हाम्रो अब स्वास्थ्यको कारणले सकिएन 13 राउन्ड पुऱ्याउनु हेर्दैछौँ त्यसपछि हामी जानेछौँ माथि स्वयम्भू स्वयम्भू चढेर यसो एकछिन काठमाडौँलाई हेर्नेछौँ निहालेर काठमाडौँलाई निहाल्नेछौँ अनि फर्केर जानेछौँ सुत्नु पनि पर्नेछ आज सुत्या छैन 4 बजीदेखि ड्युटी छ जिउ गलेर थकित हिँड्नु नसकेर खुट्टा दुखेर गाह्रो परिरहेछ सायद आजको ड्युटी लास्टै गाह्रो पर्ने होला हाम्रो साथीहरू हाम्रो त 9 राउन्ड पुरा भयो ठ्याक्कै 8:30 9 राउन्ड पुरा भयो अब हामी स्वयम्भू फिर्दैछौँ यहाँ चाहिँ नगरपालिका मानिसहरूले नगरपालिकाबाट साफसफाइ अभियान रहेछ आज सब सोफा गरेर धोएर चिटिक्क बनाएर अब हामी उकालो जाँदैछौँ सेप्दाईको खुट्टा दुखेर थचक्कै
अब एकछिन रेस्ट गर्नुपर्ने हुन्छ हैन नि त सेलक्कै नि हो सेलक्कै सेलक्कै सेलक्क फोटो पन्काइ दिउँ न पानी तपाईँ मन्दिर र हामी यहाँ दर्शन गरेर एक फन्का हान्नेछौँ फन्का हाने पछाडि हामी टसँगले फर्किनुपर्ने हुन्छ अब हामी दर्शन गर्नेछौँ अब हामी झर्दै क्रममा छौँ साथीहरू यता यता यताबाट झर्छौ त्योबाट त सिधा तल निस्किन्छ अरूको जागिर खाएको तँलाई यो पो देखेर होला केटोले यहाँ आऊ त रोड रोड आइपुग्यो भने होला होइन यहाँ तल त रोड आइपुगिसक्यो भने म भित्रैदेखि फिल लगेर म खुसी भयो त्यहाँनिर ऊ त्यो मान्छे जाँदैछ नि ऊ त्यहाँनिर ऊ पर त्यहाँ फोड खिच्ने मान्छे टन्नै छन्
फोटो खिच्ने हो भन्दै सोध्छ त्यहाँनिर केटा सेटिङ मिलाउँदै हो क्या हो गलेर सुतेको हामी अब यता जाँदैछौँ बोक्छु र के बोक्न दिनु न लगाइ चाहिँ अब प्रायः सुटिङ हुँदैछ होइन भाइ भाइले दाइलाई बोक्दैछ ठिक छ एकछिनको लागि मात्र होइन सधैँको लागि रमाइलो हो होइन बोक्छु भनेर आइरहेको थियो त यार किन छोडेको त अनि हाम्रो सेप्दा होइन हिँड्नै नसकेको खुट्टाहरू फाँक भएर होइन गाह्रो भइरहेको अवस्था होइन आज ड्युटी चाहिँ कसरी गर्ने भन्ने भइरहेको छ होइन ल हाम्रो बोसले पनि यहाँ चाँदीको सिक्का अड्काउन खोज्नु भएको छ है हेरौँ होइन अब उसको ताल उसको माल हेरौँ है उहाँले अड्काउनुहुन्छ यहाँ फसाल्नुहुन्छ यहाँभित्र नुहाउनु पाएको भए दामी मजा आउँथ्यो त है ल उहाँले सिका ल सिका है छिर यहाँभित्र चाँदीको सिक्का होइन करोडौँ भन्दा पनि अरबौँ सिक्काहरू होला साथीहरू परालो झरेको खुट्टा दुखेको अवस्था हिँड्नै नसकेको एउटा दाहिने खुट्टा त गइगयो नि खेर हामी झर्दैछौँ ओह्रालो अब रुमपट्टि जानुपर्ने हुन्छ खुट्टा लास्टै दुखिरहेको छ यार अस्ति तपाईँ लाउनु भएको खोइ कहाँको लास्ट यार मलाई यहाँ दाहिने मेरो यहाँ पछाडि दुख्यो मलाई चाहिँ बोका न बुढो तिम्रो यो गुण कहिल्यै बिर्सिँदिन यार